नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथी दिनु हुन्छ अर्जुन जीसी। अहिले हामी रामग्राम नगरपालिका वडा नम्बर 16 छौँ। अहिले हामीसँग हुनुहुन्छ रामग्राम वडा नम्बर 16 अध्यक्षज्यू। अध्यक्षज्यू, हजुरको परिचय पाउँ। सम्पूर्णमा नमस्कार, म रामग्राम नगरपालिका वडा नम्बर 16 विजय कुमार यादव। अध्यक्षज्यू, हजुर वडा अध्यक्ष भइसकेपछि विकास निर्माणको कामहरूलाई कसरी अगाडि बढाउनु भएको छ? अब हामी विकास निर्माणको अगाडि हामी बढाइरहेका छौँ, किनभने पहिलाको अवस्थादेखि अहिले अवस्था हजुरको ठिक छ। अहिले गाउँ गाउँमा बाटोको पनि काम भइरहेछ, ढलान भइरहेछ, पिच भइरहेछ, नालाको पनि काम भइरहेछ। सकेसम्म पहिलाको अवस्थादेखि अहिलेको अवस्था एकदम राम्रो छ र शिक्षाको अवस्था पनि पहिलादेखि अहिले धेरै राम्रो छ। किनभने पहिलादेखि अहिले पहिला पर्सेन्ट भनेको हजुरको 20%भन्दा बढी थिएन, तर अहिलेको अवस्था हाम्रो रामग्राम छोरेको अवस्था लगभगमा 55-60% अहिले सरकारी विद्यालयको अहिले त्यति 60% जति अहिले। अब विद्यालयमा हामी जान्छौँ पटक पटक, हप्ता हप्ताभरिमा जान्छौँ, अनुगमन गर्छौँ, कुन सर आउनुभएछ कुन सर आउनुभएछ न त्यो हामी टाइट गरेर र विद्यालयमा इङ्ग्लिस मिडियम पढाइ हामी गराएछौँ, त्यो अनुसारले अहिले हाम्रो पढाइ शिक्षाको अवस्था ठिक छ। जस्तो स्वास्थ्य क्षेत्रमा, जस्तो यो यसवटामा बर्थिङ सेन्टर छ छैन, एम्बुलेन्सको सुविधा कस्तो छ, यहाँबाट नजिक आधारभूत जस्तो स्वास्थ्य चौकी छ होला यहाँ होइन, यहाँको नजिकको अस्पताल कुन हो, के छ, कस्तो छ अवस्था? अब हाम्रो स्वास्थ्यको अवस्था त हाम्रो स्वास्थ्य चौकी छ, तर अहिले बर्थिङ सेन्टर छैन, तर हाम्रो वाडामा एक ठाउँमा बर्थिङ सेन्टर हामी जमुनियामा हामी राखेका छौँ, सुगरौली स्वच्छ चौकी बर्थिङ सेन्टर। त्यहाँको बर्थिङ सेन्टरमा पुरै सामान अहिले छ, त्यहाँ पनि अहिले अवस्था ठिकै छ। अहिले हजुर हाम्रो फेरि यता हाँकुतिर बर्थिङ सेन्टरको अहिले व्यवस्था छैन, तर त्यो पनि हामी सकेसम्म नजिक पनि प्राचीमा छ हस्पिटल र हाम्रो रामग्राम सोरेको यो रेड क्रस भवनको हाम्रो एउटा एम्बुलेन्स छ, त्यो एम्बुलेन्स हामी दुग्राइराख्छौँ। सकेसम्म हाम्रो अवस्था यहाँ ठिकै छ। जस्तो अहिले हामी किसानको समस्यातिर लागौँ होइन, किसानको समस्या कसरी सल्भ गर्नुभएको छ, किसानलाई के राहत वितरण गर्नुभयो, कस्तो खालको योजनाहरू हजुरले किसानको लागि राख्नु भएको छ, के छ अवस्था किसानको अवस्था? वा हाम्रो रामग्राम भनेको रामग्राम नगरपालिकामा किसानहरूको कृषिको लागि पाउनु पर्ने जति त्यति छैन, तर सकेसम्म हामी प्रयास गरिरहेछौँ। किसानको लागि त अहिले देशभरिको समस्या छ, जस्तै किसानको लागि, कृषिको लागि हजुरको, जस्तै बिउ खादको लागि अहिले त समस्या छ, तर पाउन सकेसम्म त अहिले थोरै थोरै भित्र भइरहेछ, तर त्यो पनि हामी पहलमा छौँ। हामी त जानकारी भनेको रामग्राम नगरपालिका मेयरले नै दिने हो, अब त्यो अनुसारले हामी जुन हिसाबले पाउनु पर्ने त्यो अवस्थामा त अहिले हामी पाएकै छैनौँ, तर अवस्था अहिले किसानको पनि ठिकै छ। जस्तो यो वडा नम्बर 16 आयको स्रोत के हुन्, के छ अवस्था, जस्तो आयको स्रोतहरू कसरी उठाउनु भएको छ, के छ अवस्था? अब आय स्रोत भनेको हजुरको किसानको भनेको हजुर, त्यो आय स्रोत अवस्था ठिकै छ, तर सकेसम्म अहिले अवस्था आय स्रोत अलि महँगै छ, किनभने हाम्रो किसान भनेको सबभन्दा पीडित किसान नै हो। समयमा पानी पर्दैन, समयमा समयसम्म खिउ खाद बिउको पनि समस्या हुन्छ, त्यो अनुसारले अनि कर र पोत अहिले त बढी नै छ, किसानलाई समस्या भइरहेछ र त्यो पनि अहिले किसान हाम्रो फेरि रामग्राम सोरेमा एउटा दुईवटा तिनवटा उद्योग पनि सञ्चालन भइसकेछ, त्यो अनुसारले हामी सकेसम्म किसानहरूलाई रोजगार हामी दिन्छौँ। सकेसम्म जो पीडित छ, जो आशा छ, त्यस्तै व्यस्त व्यक्तिलाई हामी सकेसम्म रोजगारको लागि हामी उद्योगमा हामी व्यवस्था गरिरहेछौँ। सकेसम्म हजुर युवा पनि हो होइन, युवा महिला लक्षित कार्यक्रम त्यस्तो खालको केही ल्याउनु भएको छ वडा नम्बर 16 छ त्यस्तो कार्यक्रम हामी अरू पनि राखेको थियो अहिले हजुरको, जस्तै मानौँ हाम्रो कम्प्युटर तालिम, हाम्रो सिपमूलक तालिम, त्यस्ता हामी अहिले दुईवटा गराइसकेछौँ र अरू हाम्रो सत्सङ्गीमा पटक पटक पनि बैठक हुन्छ, त्यो बैठक हामी सधैँ हुन्छ। जस्तो यहाँ जस्तो हजुरको मा जस्तो वडा नम्बर 16 जनतालाई बोलाउँदा कस्तो खालको जनसहभागिता, कस्तो खालको देखिन्छ, के छ अवस्था? हामी बोलाउँदाखेरि जनसहभागिता ठिकै हुन्छ, किनभने जतिखेर हामी बोलाए पनि यहाँको जनता सुन्छन्, यहाँको जनता दुःख पीडा हामी पनि बुझ्छन्, बोलाएपछि उपस्थिति हुनुहुन्छ, सकेसम्म राय सल्लाह पनि हामी सबै जनताले हामी लिएर हामी अगाडि नै बढ्छौँ। जस्तो यो बजेटको विनियोजन गर्दाखेरि अहिले वडा नम्बर 16 हजुरले लक्षित गरेको कार्यक्रमहरू के र 81-82 हजुरले कस्तो खालको योजनालाई प्राथमिकता दिने सोचमा हुनुहुन्छ, के छ हजुरको? अब सोच हामी भनेको जस्तै मानौँ हाम्रो
गरिब विपन्न वर्गको र दलित वर्गको पनि समुदायमा यहाँ धेरै छन्। त्यो अनुसारले हामी आउने 81 सकेसम्म हामी बजेट छुट्याउँछौँ। छुट्याएर हामी जस्तै मानव दलित वर्गको अरू पनि पर्छन्, शिक्षा लगायत अरू पनि कार्यक्रम हामी राख्छौँ, विशेष गरी हाम्रो त्यसमा पहल हुन्छ। जस्तो अन्तिममा यो जस्तो वडा नम्बर 16 पर्यटक हिसाबले प्रसिद्ध र सम्भावना बोकेको क्षेत्र के छ, के देख्नु भएको छ वडा नम्बर 16 अहिले 16 हामी देखेँ भनेको हजुरको विकास मन्दिर हाम्रो मन्दिर त यहाँ 16 निर्माण भइरहेछ। तर अब अवस्था के भनौँ, अहिले आज देशको आर्थिक अवस्था एकदम ठिक नै भएको कारणले मन्दिर एउटा दुइटा छ, मन्दिर बनि गाउँघरमा बनाइरहेछौँ। तर त्यति ठुलो मन्दिर यहाँ हाम्रो रामग्राम 16 छैन, एउटा काँडामाई थान छ। काँडामाई थानमा एउटा पूजापाठ गर्नलाई त्यहाँ विशेष गरी हाम्रो सबैजना जान्छन्। आफ्नो अमूल्य समय दिएर रामग्राम नगरपालिका वडा नम्बर 16 अध्यक्षजीलाई धन्यवाद। धन्यवाद।